म यो भोइस अफ नेपालको एकदम म ठुलो फ्यान हो. मलाई एकदम यो सङ्गीत भन्ने चाहिँ बडा खुसी लागेर छ. हो म चाहिँ कहिलेकाहीँ यस्तो अब झ्याप अब युट्युबमा गएर हेऱ्यो भने होइन कुनै कुनै एपिसोड राम्रो लाग्यो भने हेर्ने गरिन्छ. हजुर, मैले चाहिँ कन्टिन्यू हेर्ने गर्छु. यो चाहिँ मेरो एकदम फेभरेट पनि हो होइन. नेपाल चाहिँ अब पहिलेको सिजन टू भन्दा सिजन थ्रीमा चाहिँ सिजन वानदेखि सिजन थ्रीसम्म सबै एपिसोड हेरिरहेको छ अहिलेसम्म. प्राय हेरेकै हुन्छु द भोइस अफ नेपाललाई. अब अझै जति अरे अझै उन्नतिको शिखरमा जाओस्. हेलो सो एभ्री वान, दर्शन नमस्ते. फेरि पनि म तपाईँहरूको सामु उपस्थित भइसकेको छु सदा जस्तै नयाँ कन्टेन्ट्सलाई लिएर. र यदि तपाईँ यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने म चाहिँ तपाईँकै प्यारो साथी विशाल जोन. अनि आजको कन्टेन्ट रहेको छ अत्याधिक रुचाइएको लाइभ सोहरूमध्येमा द भोइस अफ नेपाल. यहाँ दुबईमा रहनुभएको सारा नेपालीहरूको जनजिज्ञासा चाहिँ के छ भन्ने कुराहरूलाई बुझ्नलाई आएको छु. र अन्तिमसम्म तपाईँहरूले हेरेर साथ दिनुहोला. कसको जिज्ञासा कस्तो छ कमेन्टद्वारा पनि भन्न नबिर्सिनु होला. नमस्ते हजुर. नमस्कार हजुर. नमस्कार हजुर. हजुरको शुभ नाम? मेरो नाम प्रभात थापा. प्रभात थापा. मेरो आनन्द महर. आनन्द मगर महर. ए महर. ओके महर. ओके. अनि हजुर कहाँबाट हुनुहुन्छ? नेपाल? नेपाल म मोरङ विराटनगरबाट. नगर. ओके. अनि हजुर? म बैतडी. बैतडीबाट. सुदूरपश्चिम. ओके. अनि हजुर दुबईमा कति साल अनि कम्पनीमा कार्यरत हुनुहुन्छ? म दुबईमा आएको 3 साल हुन आँटेको छ. अहिले म युरोसमा छु. युरोस कम्पनीको प्राइभेट सेक्युरिटीमा छु. सेक्युरिटीमा. ओके सेक्युरिटीमा. अनि हजुर? मलाई 8 साल भइसक्यो. म चाहिँ हलिमा पाइप कम्पनीमा सेक्युरिटी हो. सेक्युरिटी. हो, दुवैजना सेक्युरिटी हुनुहुन्छ. अनि आजको यति व्यस्तता अब सेक्युरिटीको चाहिँ अब प्रायः जस्तो चाहिँ ड्युटी भइराख्ने गर्दछ र पनि तपाईँहरू चाहिँ समय मिलाएर आउनुभएछ होइन. हरेक बिजी व्यस्ततामा भए तापनि. ओके अलराइट. ओके. अनि तपाईँहरूले अहिले अत्याधिक रुचाइएको द भोइस अफ नेपाललाई तपाईँहरूले कतिको हेर्ने गर्नुभएको छ? एकदम म यो भोइस अफ नेपालको एकदम म ठुलो फ्यान हो. मलाई एकदम यो सङ्गीत भनेपछि बडा खुसी लागेर छ. हो, मेरो एकदम बच्चादेखिको यो सङ्गीतमा एकदम लागिरहेको. शान्तिनु प्रोग्राम गाउँ घरमा हुन्थ्यो, त्यसमा यसो भाग लिइरहने. यो भोइस अफ नेपाल भनेपछि मलाई एकदम खुसी लागेर एकचोटि टाइम पास पनि छ. एकदम होइन नयाँ ऊ त्यो के अरे कलाकारहरूलाई होइन भोइस अफ नेपाल एउटा यस्तो ठुलो प्लेटफर्म दिएको छ. मलाई धेरै खुसी लाग्छ. म एकदम हेर्छु. क्रेजी छु म यसको चाहिँ भोइस अफ नेपाल. मलाई चाहिँ. ओके अलराइट. अनि तपाईँले पनि सेम हो. मेरो पनि धेरै रुचि छ कि मलाई. अलिकति टाढो हुनुहुन्छ होला र पनि तपाईँहरू जे हेर्ने अब न अब जस्तो भए पनि हेर्ने गरिराख्नुहुन्छ कन्टिन्यू. कन्टिन्यू म एकदम भोइस अफ नेपाल म कहिले छोड्दिनँ. साह्रै मनपर्छ एकदमै. ओके. अहिले तपाईँलाई थाहा भइसकेको छ त्यसो गर्दाखेरि टप टेनमा आइसकेको छ. टप टेनहरूमध्येमा तपाईँको सबैभन्दा तपाईँले रुचाएको अथवा तपाईँको बेस्ट होइन कन्टेन्ट चाहिँ को हुनुहुन्छ त प्रतियोगिता मध्येमा चाहिँ? होइन त्यस्तो त सबैले राम्रो गाएको छन्. अब यो राम्रो यो नराम्रो भन्नु छु अहिले गाह्रो हुन्छ. अब हामीले जस जे होस् सबै राम्रो छन् एकदमै. ओके. ओके. अनि तपाईँको को हुनुहुन्छ? त्यही हो, सबै राम्रो लाग्छ. सबै बेस्ट हो. ओके सबै बेस्ट. ओके. अनि तपाईँ भोट पनि सबैजना 10 जना कन्टेन्टले गर्दै हुनुहुन्छ कि? अहिले त्यही भोट चाहिँ गरेको छैन. अहिले भोट चाहिँ गरेको छैन. ओके. भोट गर्नुभएको छैन. ओके. तपाईँहरूको यो अमूल्य समय दिनुभयो. सो धन्यवाद. धन्यवाद हजुर. हजुरलाई धन्यवाद. धेरै धन्यवाद चाहन्छु है त. थ्याङ्क यू. नमस्ते हजुर. नमस्ते भाइ. एकदमै. अनि हजुरको शुभ नाम? मेरो नाम विष्णु. विष्णु. विष्णु दिदी हजुर कहाँबाट हुनुहुन्छ? म आबुधाबीबाट हो. अब आबुधाबीमा त 12 वर्ष भइसक्यो. यहाँ दुबई आएको त बल्ल 1 हप्ता मात्रै हुँदैछ. ओके. अनि नेपाल कहाँबाट हुनुहुन्छ दिदी? म नेपाल चाहिँ कैलालीबाट. कैलालीबाट. कैलाली. ओके. अनि तपाईँ 12 वर्ष भइसक्नु भएछ अनि कामको कारणले गर्दा अत्यन्तै बिजी हुँदछौँ. तर पनि तपाईँले अहिले अत्यन्तै नेपालमा चलिरहेको लाइभ सोहरूमध्ये कन्टिन्यू दिनु सफल भएको द भोइस अफ नेपालले तपाईँले हेर्नु गर्नुभएको छ? हजुर, मैले हेरेको अब हेरेको छैन भन्दाखेरि चाहिँ थाहा छ, सुनेको छु होइन. हेर्न पाइरहेको छैन. अब काम हुन्छ अब होइन. अब बिहानदेखिबाट 6 बजेदेखि उठेर अब ड्युटी त सुरु गर्नु पऱ्यो. अब टाइम नै मिलाउन सकिँदैन. एकछिन रेस्ट पनि गर्नु पऱ्यो. रेस्ट गर्ने ठाउँमा त सुत्नै पर्छ. सो धन्यवाद दिदीलाई है त समय दिनुभयो. हजुरको अमूल्य छोटो समय. हजुर थ्याङ्क यू. धन्यवाद हजुरलाई पनि है. हुन्छ हुन्छ. धन्यवाद दिदी. हजुरको शुभ नाम?
मेरो नाम चाहिँ डोलमा शेर्पा अनुका हो नेपाल कहाँबाट हुनुहुन्छ नेपाल म मोरङबाट म चाहिँ रामेछापबाट रामेछापबाट ओके हजुरहरु कुन कम्पनीमा कार्यरत हुनुहुन्छ हामी हाम्रो कम्पनी चाहिँ आस्ट्री कम्पनी आस्ट्री भन्छ अलसाली ग्रुप भन्छ All right, अनि तपाईहरुले अहिले नेपालमा चलिरहेको द भ्वाइस अत्यन्तै रुचाइएको मध्ये तपाईहरुले हेरिराख्नु नै भएको छ होला हजुर हेर्ने गर्नु भएको छ ओके अहिले चाहिँ टप 10 मा पुगिसकेको छ टप 10 मा पुगिसकेको मध्येमा तपाईहरुलाई चाहिँ कुन प्रतियोगिता चाहिँ तपाईहरुले मन अत्यधिक मन पर्छ र भोट गर्ने गरिराख्नु भएको छ अब सबै नै भ्वाइस अफ नेपाल चाहिँ अब पहिलेको सिजन 2 भन्दा सिजन 3 मा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ है आफ्नो विचार हो तर मलाई चाहिँ यस्तो लाग्छ यो पालीको चाहिँ एकदम कोही भन्दा कोही कम्पन छैन सबै जना एकदम ट्यालेन्ट हुनुहुन्छ है अब सबै नै एकदमै ट्यालेन्ट लाग्छ राम्रो लाग्छ त्यही पनि अब आफ्नो आफ्नो फेभरेट हुन्छ त्यसमा चाहिँ अब मलाई चाहिँ मन पर्ने फेभरेट चाहिँ अब आइरन तामाङ हो किनकि ऊ चाहिँ सानो भए पनि उसको भ्वाइस त म्याच्योर छ अब पर्फेक्ट प्रकारले गाउँछ त्यही भएर अब राम्रो छ अरू पनि राम्रो हुनुहुन्छ तर मलाई चाहिँ आइरन तामाङ चाहिँ बेस्ट लाग्छ सबैभन्दा ओके अलराइट अनि तपाईँले अनि भोट पनि गरिराख्नु भएको छ भोट साँच्चै भन्नुपर्दा भोट चाहिँ हामीलाई दिने एकदमै इच्छा छ तर हामीले धेरै कोसिस गरिरहेका छौँ तर यो एप्स के डाउनलोड गर्नु भन्छ त्यो हामीले जानिरहेका छैनौँ त्यो ट्राई गरिरहेको छौँ हामीले ओके तपाईँले आफन्तजनहरूलाई पैसा पठाएर पनि त्यो गर्न सक्नुहुन्छ डोलमा तपाईँले तपाईँको चाहिँ फेभरेट कन्टेस्ट कुन हुनुहुन्छ मेरो चाहिँ तारा तारा ओके तारा सो धन्यवाद तपाईँहरूलाई अनि तपाईँहरूको आफ्नो आफ्नो फेभरेट प्रतियोगिताहरूलाई भोट गर्नुहोला र अन्त्यमा तपाईँहरू द भ्वाइसले के भन्न चाहनुहुन्छ हामी द भ्वाइस सक्नुलाई अब अझै जति अरे अझै उन्नतिको शिखरमा जाओस् वैष्णव नेपालको जो उहाँको यो कोरोनाको बेलामा पनि उहाँहरूले अब जुन कन्टिन्यू दिनुभयो होइन त्यसको लागि हामी धन्यवाद दिन्छौँ हामीले अब विदेशमा भएर पनि हेर्न पायौँ यो यस्तो अवस्थामा पनि र अझै अझै प्रगतिको कामना वैष्णव नेपाललाई मेरो पनि त्यही धन्यवाद सो तपाईँहरूको अमूल्य समय दिनुभएको लागि हजुर स्वागत नमस्ते हजुर नमस्कार हजुरको शुभ नाम मेरो नाम धनसिंह थापा मगर हजुर नेपाल कहाँबाट हुनुहुन्छ म चाहिँ अरेखाँचीदेखि तपाईँ दुबईमा कति सालदेखि हुनुहुन्छ र कुन कम्पनीमा कार्यरत हुनुहुन्छ म चाहिँ अहिले आएको लगभग 1.5 वर्ष भयो दुबईमा अनि चाहिँ अहिले चाहिँ म रेस्टुरेन्ट स्टाइलमा छु रेस्टुरेन्टमा के भन्छ यो अहिले चाहिँ म DIP2 छु DIP2 एकचोटि कोरोनाले अत्यन्तै कठिन पनि बनायो रेस्टुरेन्टतिर काम गर्ने अझ आई होप तपाईँको राम्रै छ अहिलेसम्म हजुर ठिकै छ अहिलेसम्म ओके अनि तपाईँले द भ्वाइसले कतिको हेर्ने गर्नुभएको छ प्राय हेरेकै हुन्छु हेरेकै हुनुहुन्छ तपाईँले हेर्नुभएको छ अब हामी विदेशमा रहेर हामी ड्युटीमा 9-12 घन्टा ड्युटी गरेर पनि हामीले त्यो छोटो समयमा चाहिँ हामीले त्यसलाई पनि भ्याएर अलिकति हेर्ने कामहरू गर्दछौँ आफ्नो पर्सनल कामहरू सिध्याएर भने तपाईँको त्यही अहिले चलिरहेको टप 10 रहेको मध्ये तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ होला मेरो चाहिँ अहिले माया श्री मगर नै अलि हो जस्तो लाग्छ माया श्री अरू तारा श्री यसरी तारा श्री तारा श्री शिरीष मगर राइट ओके सो उहाँ एकदमै चल्नुभएको एकदमै ब्युटिफुल त्यहाँको कन्टेस्टेन्टहरूमध्ये पनि परेको छ होइन सो ओके अल राइट अनि तपाईँले अझसम्म भोट गर्नुभएको छ मैले अझै अहिलेसम्म गरेको छैन अलिकति एप्स डाउनलोड गर्नु परेकोले गर्दाखेरि अप्ठ्यारो पनि छ सो तपाईँले पैसा ट्रान्सफर गरेर पनि भोट गर्न सक्नुहुन्छ तर तपाईँले त्यो गर्नु भएको छ कि छैन अहिलेसम्म भएको छैन तर ट्राई गरिरहेको छु तर टाइम नै मिलिरहेको छैन सो धन्यवाद तपाईँलाई तपाईँले छोटो समय दिनुभएको लागि नमस्ते हजुर नमस्ते नमस्ते हजुरको शुभ नाम के पर्यो मनसा लिम्बु ओके अनि हजुरको सविता जाइरो पहिले चिठी सुन्दैछु जाइरो भनेको ओके नेपाल कहाँबाट हुनुहुन्छ हजुर म झापा ओके म बुटल झापा एन्ड बुटलबाट ओके अनि अहिले नेपालमा चलिरहेको लाइभ सोहरूमध्ये अत्यन्तै मन पराइएको द भ्वाइस अफ नेपाललाई तपाईँले कतिको हेर्ने गर्नुहुन्छ म चाहिँ कहिलेकाहीँ यसो अब झापा अब युट्युबमा गएर हेऱ्यो भने होइन कुनै एपिसोड राम्रो लाग्यो भने हेर्ने गरिन्छहरूमध्येमा तपाईँले सबैभन्दा मनपर्ने चाहिँ को हुनुहुन्छ नामै आउँदैन कसलाई भन्नु हामीले कन्टिन्यू हेरेपछि त्यो अब यो मान्छे छ भन्ने नाम थाहा हुन्छ होइन हामीले कहिलेकाहीँ एउटा मनोरञ्जनको लागि हेरिने गरिन्छ होइन अनि त्यो हेर्दाखेरि हामी कन्टिन्यू नहेर्दा कहिले काहीँ हेर्दाखेरि त्यो नाम हामीले माइन्डमा क्याचअप गर्न सकेको हुँदैनौँ कि
त्यही भएर यो नै भन्न हामीले नाम भन्न सकेनौँ सरी. ओके सर, धन्यवाद तपाईँहरूको अमूल्य समयको लागि. यहाँहरूलाई नमस्ते. नमस्ते. हजुरको शुभ नाम? मेरो चाहिँ निर्देश कुमार श्रेष्ठ है. निर्देश कुमार श्रेष्ठ. अनि हजुरको? मेरो पुष्प होला. मेरो चाहिँ सन्दीप छेत्री. सन्दीप छेत्री. मेरो चाहिँ हेमन्त कार्किडोली. हेमन्त कार्किडोली. अल राइट. ओके. अनि हजुरहरू, अघिदेखि यहाँ मैले एकदमै व्यस्त देखिरहेको छु र पनि तपाईँहरूले यो समय दिनुभयो. सो हजुरहरू नेपाल कहाँबाट हुनुहुन्छ? एक्चुली म चाहिँ अब नेपाल बुटुलबाट हो. बुटुलबाट. ओके. म झापाबाट. म चाहिँ बुटुलबाट. म चाहिँ विराटनगर हो, हाल उर्लाबारी. नेपालीहरूले रुचाइएको लाइभ सोहरूमध्ये युट्युबमा एकदमै ट्रेन्डिङमा चलिरहेको भोइस अफ नेपाल कन्टिन्यू चल्दै गएको मध्ये अहिले अब टप टेनमा पुगिसकेको छ. अनि टप टेनहरूमध्येमा तपाईँको फेभरेट चाहिँ को पर्नु? फेभरेट अब को अहिले त अहिले दुई तिन स्पिड त एपिसोड त मैले हेरेको छैन को एक्चुली मलाई थाहा भएन. ओके. अल राइट. अनि तपाईँको कोही? मेरो स्मरी ग्वाली भन्ने छ नि लेडिज सिङ्गर. स्मेरिका. स्मेरिका. निहारिका. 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 ओके. निहारिका ग्वाली. हजुर. पप जनरलको एकदमै ब्युटी एकदमै राम्रो पनि हुनुहुन्छ. ओके. अनि तपाईँको? मेरो पनि निहारिका नै हो. निहारिका. ओके. तपाईँको? हजुर, मैले चाहिँ कन्टिन्यू हेर्ने गर्छु. यो चाहिँ मेरो एकदम फेभरेट पनि हो होइन. अनि जसको लागि कन्टेन्टेसन्सहरू अहिले टप टेनमा आउनुभएको छ उहाँहरू चाहिँ एकदमै दमदार सबैजना इक्वली हुनुहुन्छ. तर मेरो फेभरेटमा चाहिँ के भन्छ किरण गजमेर है. अनि आर्यन तामाङलाई पनि म एकदमै धेरै एप्रिसिएट गर्छु. अनि त्यसपछि के अरे तारा. ताराको पनि एकदमै राम्रो अर्ग्यानिक भोइस लाग्छ. ओके. तपाईँको चाहिँ? ओके. तपाईँको चाहिँ तिनजना रहेछ. तपाईँले विशेष गरेर सबैभन्दा धेरै चाहिँ भोट चाहिँ कसले गर्नुहुन्छ? भोट गर्नुपर्दाखेरि यसैले भनेर तोक्दाखेरि चाहिँ अलिकति ठिक हुन्न होइन. मेरो लागि सबै इक्वेल हो तर एउटा एउटा आफ्नो फेभरेट हुन्छ. गर्दा चाहिँ म किरणलाई गर्छु. किरणले गर्दै हुनुहुन्छ. ओके. उहाँ अमेरिकादेखि आएर चाहिँ अहिले नेपालमा आएर चाहिँ अगाडि बढिराख्नु भएको छ र अत्यन्तै राम्रो एकदमै मेलोडिस भोइस पनि छ. अनि ओके. अनि तपाईँले चाहिँ भोट गर्दै हुनुहुन्छ न्यायरिकालाई? कतिवटा भोट गरिसक्नु भयो आजसम्म? मैले दुईवटा गरिसकेँ. दुईवटा. ओके. तपाईँले न्यायरिकालाई? मैले फर्स्ट टाइम एकचोटि मात्रै गरेको छु. एकचोटि. ओके. यता हेरिरहेको हुन्छु. अहिले चाहिँ अब त्यो सडनली अब तपाईँको कामले गर्दाखेरि चाहिँ अलिक बिजी रुटिन भएको कारणले गर्दाखेरि खासै मैले हेर्न पाएको छैन. पहिलाको सिजन त वान त मैले मजाले राम्रोसँग हेरेको थिएँ होइन. अहिले सिजन टू चाहिँ त्यस्तो खासै तरिकाले तरिकाले हेर्न पाएको छैन किनकि अब ड्युटी अब त्यस्तै छ होइन. अब लङ टाइम छ, 12 घन्टा ड्युटी गर्नुपर्छ आउँदा. सो अल राइट. ओके. अनि अब कामको व्यस्तता सँगसँगै अहिले अब अत्यन्तै अब चलेको टिकटक सबैभन्दा सर्ट एन्ड स्विट अनि एकदमै हेर्नु थालेपछि समय गएको थाहा नहुने होइन त्यतातिर पनि लाग्नु भएको रहेछ. ओके. तपाईँहरूको त्यसमा अझै प्रगति हुँदै गएको होस् भन्दै अब म बिदा हुन चाहन्छु. हजुर. थ्याङ्क यू सो मच. नमस्ते. नमस्ते. हजुरको शुभ नाम? देवराज घिसिङ. देवराज घिसिङ. वाउ घिसिङ. ओके. नेपाल कहाँबाट हुनुहुन्छ? काभ्रे पलाञ्चोक. काभ्रे पलाञ्चोक. ओके. अनि तपाईँ दुबईमा कति साल अनि कुन कम्पनीमा कार्यरत हुनुहुन्छ? कम्पनी नेस्ट हाइपर मार्केटमा हो. अहिले चाहिँ आएको 3 वर्ष भइसक्यो. ओके. 3 वर्ष हाइपर मार्केट भन्नुपछि सपिङ होइन. ओके. अत्यन्तै चलेको दुबईमा नेस्ट हाइपर मार्केट राइट. ओके. अनि त अहिले अत्यन्तै नेपालमा रुचाइएको र चलिएको लाइभ सोमध्ये द भोइस परेको छ अनि ट्रेन्डिङमा चलेको कारणले गर्दाखेरि तपाईँले कतिको हेर्ने गर्नुहुन्छ? हरेक एपिसोड हेरिरहेको हुन्छु म. अफकोर्स. किनकि नेपालमा चलेको आफ्नो लाइभ सोहरूमध्ये माया पनि गर्नुपर्ने हुन्छ र हेर्नु पनि पर्ने हुन्छ र सिजन 1 सिजन 3 सबै एपिसोड हेरिरहेको छ अहिलेसम्म. ओके. अल राइट. अनि अहिले अघिल्लो हप्तासम्ममा टप 10 आइसकेको छ अनि टप 10 तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ होला? मेरो लागि त स्पेसल द आर्यन तामाङ नै हो जस्तो लाग्छ. प्लस तारा से मगर र क्याप्टेन सोनम. क्याप्टेन सोनम. ओके. एकदमै विशेष गरेर तपाईँले फर्स्ट अफ अल आर्यन तामाङलाई लिनुभयो अनि तपाईँले यी तिनहरूमध्येमा तपाईँले कसैलाई भोट गर्दै हुनुहुन्छ? र मैले अहिलेसम्म तामाङलाई गरिरहेको. तपाईँले अब तपाईँमा आत्मविश्वास भएको तपाईँको लागि राम्रो तपाईँले जुन व्यक्तिले चाहिँ इन्टरटेनमेन्ट दिनुहुन्छ त्यो व्यक्ति चाहिँ हुनुहुन्छ आर्यन तामाङ. ओके राइट. सो धन्यवाद तपाईँको यो छोटो समयको लागि. हुन्छ. हुन्छ तपाईँलाई पनि. हुन्छ. धन्यवाद. सो तपाईँहरूले हेरिहाल्नुभयो दुबईमा रहनुहुने नेपालीहरूमध्ये कतिले चाहिँ माया गर्नुहुन्छ र हेरिराख्नुहुन्छ भन्ने कुराहरू. सो क्यामेरा पछाडि सबिन लिम्बुको साथ म पनि बिदा हुन चाहन्छु. प्लिज कमेन्ट गर्दै गर्नुहोला. हस् त. बाई. सी यु नेक्स्ट विक.